नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपाल जलस्रोतको धनी देश हो, तर लामो समय लोड सेडिङको अवस्थामा रह्यो। 18 घण्टासम्म देशमा लोड सेडिङ हुने अवस्था थियो। अहिले लोड सेडिङ मुक्त भएको सरकारले घोषणा गरेको छ 2075 सालको जेठको 1 गतेबाट। अहिले औद्योगिक क्षेत्रमा पनि लोड सेडिङ नरहेको बताइएको छ। 2060 सालपछि लोड सेडिङ बढ्दै गएको थियो र लोड सेडिङ 18 घण्टासम्म पनि पुग्यो। र त्यो बीचमा उद्योग व्यवसाय थप समस्यामा परेपछि सरकारले डेडिकेटेड र ट्रङ्क लाइन दुईवटा लाइनबाट उपभोक्तालाई विशेष प्रकारले बिजुली दिने व्यवस्था गर्यो। प्राधिकरणको नजिकको सब स्टेसनबाट ग्राहकको घरसम्म छुट्टै तारबाट विद्युत लैजाने विधिलाई डेडिकेटेड फिडरको रूपमा व्याख्या गरियो। त्यसैगरी ट्रङ्क लाइन अन्तर्गत विशेष रूपले विद्युत सेवा उपलब्ध गराउने विधिलाई ट्रङ्क लाइन विधि भनियो। ट्रङ्क लाइन विधि विभिन्न अस्पतालहरू, विभिन्न किसिमका ठुला औद्योगिक कारखानाहरू र ठुला करिडोरहरूमा प्रयोग गर्नको लागि बिजुली लगियो। र यस अन्तर्गत 66 केबी प्रसारण लाइनबाट सोझै तार जोडेर उद्योगीहरूले आफ्नो विद्युत उपभोग गर्ने स्थलसम्म लैजान सक्ने गरी व्यवस्था मिलाइएको थियो। डेडिकेटेड लाइनबाट 231 सेवाग्राहीले सेवा लिएका थिए भने ट्रङ्क लाइनबाट 67 सेवाग्राहीले सेवा लिएका थिए। 298 जनाले 2075 सालसम्म ट्रङ्क लाइन र डेडिकेटेड लाइनबाट सेवा लिएको बुझिएको छ। नेपाल विद्युत प्राधिकरणले सोही अनुसार बताइरहेको छ। ट्रङ्क लाइन अन्तर्गत 20 घण्टा लगातार विद्युत उपभोग गरेका ग्राहकले 60% वा त्योभन्दा बढी रकम तिर्नुपर्ने व्यवस्थाका प्रावधानहरू उल्लेख गरिएको छ। यो विषय अदालत, संसदका समिति, उपसमिति अख्तियार हुँदै अहिले फेरि व्यवसायी र प्राधिकरण बीचमा विवादको विषय बनिरहेको छ। के हो ट्रङ्क लाइन र डेडिकेटेड लाइन विवाद? यो विवाद हुनुको कारण के हो र विवाद उत्पन्न भइरहँदा विवाद मत्थर पार्नका लागि के गर्ने? आज हामी यही विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि लामो समयदेखि ऊर्जा र जलस्रोत क्षेत्रमा कलम चलाउँदै आउनुभएका पत्रकार विकास थापा सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ। विकास सर, मलाई सुन्दै हुनुहुन्छ? सुनिरहेछु। अब कुराकानी अगाडि बढाउँ है त। यो अहिले देखिएको डेडिकेटेड लाइन र ट्रङ्क लाइनको विवाद चाहिँ खास के हो? अलि नागरिकले बुझ्ने गरी बताइदिनुहोस् न। हजुर, अब हिजोको अवस्थामा 24 घण्टा बिजुली आपूर्ति भएको थिएन। लोड सेडिङ थिए। जनता 18 घण्टासम्मको अवधिमा लोड सेडिङमा थिए। तर उद्योगहरूलाई चाहिँ नि प्रिमियम शुल्क तिरेर लोड सेडिङ यो बाट मुक्त हुने भन्दा पनि उद्योग चलाउने प्रयोजनको लागि चाहिँ नि उहाँहरूले एउटा प्रिमियम शुल्क तिर्छौँ। त्यो शुल्क तिर्सकेपछि हामीलाई चाहिँ नि यो डेडिकेटेड हिसाबले, डेडिकेटेड भन्दा पनि अझ ट्रङ्क लाइन भनौँ न। ट्रङ्क लाइन भनेको चाहिँ एक सब स्टेसनदेखि अर्को सब स्टेसनसम्म बिना यो चाहिँ त्यसमा चाहिँ 99.9% बिजुली आपूर्ति प्रयोग गरेको हुन्छ। त्यस्तो क्वालिटीको बिजुली उहाँहरूले लिनुभएको हो। अब अहिले आएर यसमा चाहिँ के भयो भने अहिले बिलिङ नगरेको, समयमा बिलिङ नगरेको अनेक थरीका इस्युहरू आइरहेका छन्। यसमा चाहिँ बिचमा प्राधिकरणले नउठाएको यो भनौँ न यो बिलिङ गर्न छुट्यो भनेर महालेखाले बेरुजी देखाएपछि प्राधिकरणले बिलिङ गर्यो। त्यो बिलिङ गरिसकेपछि अनि विवाद आयो। यसमा चाहिँ अब यो 20 घण्टाभन्दा बढी चलाएको छैन। अब यो आयोग महसुल निर्धारण आयोग त्यो थियो होइन। यो नियमावली, यो अनेक थरीका चाहिँ विभिन्न यो झमेला झन्झटहरूको यो स्केलेट बढ्दै गयो। र पछिल्लो समयमा यो उद्योगीहरूलाई त्यति मार पर्दैन थियो कि उसले विद्युत प्राधिकरणले 1 वर्ष अगाडि यो लोड सेडिङ मुक्त भइसकेपछिको अवस्थामा चाहिँ डेडिकेटेडको चार्ज हटाउनलाई विद्युत नियमन आयोगमा 1 वर्ष अगाडि एउटा निवेदन दियो। त्यो निवेदनमा समयमै कारबाही, आयोगले कारबाही गरिदिएको भए यो समस्या यति धेरै ठुलो भएर आउँदैन थियो। अस्ति असारदेखि लागू हुने गरी बल्ल आयोगले औपचारिक निर्णय गरिदियो। झन्डै त्यसले गर्दाखेरि 6 अर्ब रुपियाँ फरक पर्न आयो त्यो 1 वर्षको ढिलाइले गर्दाखेरि।
है। यसमा मेन इस्यु चाहिँ आयोगले गर्नुपर्ने काम समयमा नगरिदिएको कारणले, किनभने प्राधिकरणले आफ्नो सामान प्रडक्ट चाहिँ आफैले बेच्न पाउँदैन, मतलब आफैले मूल्य लिन पाउँदैन। र विशेष गरेर यो विद्युत नियमन आयोग ऐन आइसकेपछि चाहिँ सबै यो विद्युतको महसुलसँग सम्बन्धित यो रेगुलेसन गर्ने नियमन गर्ने निकाय भनेको आयोग नै हो। अब आयोगको स्वीकृति तलमाथि बिना आयोग प्राधिकरणले डेट चल्न सक्दैन र आयोगलाई उसले विधिवत रूपमा आयोग जब आयो, आयोग अस्तित्वमा आयो, आइसकेपछि आयोगलाई उसले पठाएको पनि हो र आयोगले 1 वर्ष ढिला गरेर निर्णय गर्दै त्यसले झन् 6 अर्ब रुपैयाँ जति उद्योगीले तिर्नु पर्यो। अब अर्को यो विवाद किन यसरी बढ्यो भन्दाखेरि महालेखा परीक्षकले बेरुजु निकाल्यो, जबकि उहाँहरूले बिलिङ गर्नुभएको थिएन, प्राधिकरणले गरेको थिएन। महालेखाले बेरुजु निकाल्नेपछि त गर्नै पर्यो, किनभने त्यो त अब कानुनलाई त कसैले पनि मान्न सकिँदैन, मान्दैन भन्न त पाइएन होइन। अनि अब त्यो बिलिङ बढ्दै आयो होइन, बढ्दै आइसकेपछि उहाँहरूलाई चाहिँ यो त अब हामीले उपभोग गरिसके पहिलेको के भन्ने हिसाबले चाहिँ नि अब यो नतिर्ने मनसाय पनि देखियो। अब एमाउन्ट पनि ठुलो छ, एकैचोटि तिर्दा मार पर्नै पर्छ, उद्योग त्यसै पनि सस्टेन छैन, उद्योगलाई अहिले धराशायी अवस्थामा छ, त्यसमाथि यो विद्युतको अर्को भार पनि पर्दै गयो। एक प्रकारले हेर्दाखेरि उद्योगलाई मार परेको पनि देखिन्छ। तर बिचमा के भइदियो भने हिजोको एउटा प्रसङ्गमा चाहिँ यहाँ के छ भन्नु छ भने महत्त्वपूर्ण कुरा, उहाँहरू आफैले कतिपय उद्योगीले त अझ इन्फर्मल तरिकाले पनि बिजुली लिनुभयो, कतिपयले निवेदन हालेर पनि लिनुभयो, पावर लगाएर पनि लिनुभयो। किन भन्नुहुन्छ भने हिजो उहाँहरू मध्ये कतिपयले त जेनेरेटर उत्पादन, जो डिजेल चलाएर डिजेलबाट चाहिँ जेनेरेटर उत्पादन बिजुलीबाट पनि उहाँहरूले विद्युत चलाउनु भयो। जेनेरेटरबाट चाहिँ उत्पादन भएको बिजुलीको लागत झन्डै 30 रुपियाँ पर्न आउँछ पर युनिट र विद्युत प्राधिकरणको बिजुली भनेको 12 रुपियाँ, बढीमा चाहिँ 15 रुपियाँसम्म पर्न देखिन्छ होइन। भनेपछि उहाँहरूलाई त्यतिखेर 65% फाइदा त डिजेलको एभोइडेड कस्टको हिसाबले हेर्दाखेरि त 65% उहाँले त अहिलेको अवस्थामा यो 6 अर्बको अतिरिक्त व्यय भएको जुन चर्चा छ नि, यो 2075 साल जेठको 1 गते देश लोड सेडिङ मुक्त भइसकेपछिको अवधि पछिको 6 अर्ब हो होइन। यस्तो हो, अब त्यो लोड सेडिङ मुक्त भइसकेपछिको अवस्थामा घोषणा भइसकेपछि चाहिँ त्यो लिनु जायज देखिँदैन होइन, किनभने एउटा घोषणा भइसकेको छ। त्यो आयोग ऊर्जा सचिवको समितिको त्यो प्रतिवेदनमा पनि त्यही छ। र त्यो चाहिँ किनभने अब लोड सेडिङ पनि छैन भने अनि त्यो प्रिमियम पनि लिने, त्यो त अब अन्याय नै हुन्छ, त्यो त मिल्दैन होइन। अब त्योभन्दा अगाडि भनौँ न, त्योभन्दा अगाडिका कुराहरू जुन चाहिँ नि हामीले चाहिँ यो विद्युतको समायोजन गर्नुपर्छ, मूल्य लिनु हुँदैन भनेर आयोगद्वारा स्वीकृत गराउनु पर्ने विषयमा चाहिँ नि आयोगले गरिदिएन होइन, समयमा गरिदिएन र त्यसको भार चाहिँ यतापट्टि पर्न आयो। अब हेर्नुहोस्, यसमा पुनरावेदन अदालतमा मुद्दा पर्यो, सर्वोच्चमा मुद्दा पर्यो, संसदीय समितिहरूले हेरे, ऊर्जा सचिवको आफ्नै चाहिँ संयोजकत्वमा यो समितिले अध्ययन गर्यो। अब उद्योगपतिहरूलाई, उद्योग क्षेत्रलाई कसरी राहत दिन सकिन्छ भनेर मन्त्रालयका पदाधिकारी इभन प्राधिकरण नलागेको पनि होइन, लागेको देखिन्छ, तर सबैको हात बाँधिएको छ। अब के भइदियो भने कसैले पनि वेभ अफ गर्न सकेन। अब यसको उपाय के हो भने राज्यले, यदि सरकार छ भने सरकारले क्याबिनेटबाट निर्णय गरेर त्यो बिना गर्ने त्यसको भडताल प्राधिकरणलाई दिने। यो उहाँहरूलाई यदि राहत दिन सरकारलाई चाहिँ मन छ, साँच्चीकै उद्योग क्षेत्रलाई जोगाउनु पर्यो। अहिलेको यस्तो कोभिडले सारा अर्थतन्त्र चौपट भइरहेको बेलामा यदि राज्यले यदि दायित्व आफ्नो ठान्छ भने चाहिँ क्याबिनेटबाट कस्ता कस्ता बिना प्रतिस्पर्धाका ठेक्काहरू चाहिँ घटावट भइरहेको छ र उद्योगलाई चाहिँ नि त्यो बिना दिनलाई कुनै ठुलो कुरो छैन। किन छैन भन्नुहुन्छ भने उद्योगहरूले रोजगारी दिएको छ, घर तिरेको छ, रोयल्टी तिरेको छ, हाम्रो यहाँको लोकल रिसोर्सहरू युज गरेको छ र इकोनोमीमा त त्यसले तपाईँको मल्टिपल भ्यालु एडिसनहरू त गरेको छ नि त होइन। त्यो हिसाबले राज्यको हिसाबबाट हेर्दाखेरि दिन सकिन्छ। अब यसमा कसैले पनि कोही व्यक्तिले पनि निर्णय गरेर यो छुट भयो भनेर दिँदाखेरि भोलि त्यही व्यक्ति पर्छ, त्यही निकाय। अहिलेको अवस्थामा नियमावलीमा त्यति बेला ट्रङ्क लाइन र डेडिकेटेड लाइन वितरण गर्ने क्रममा बनाइएको नियमावलीमा लोड सेडिङ हटिसकेपछिको प्रावधान चाहिँ के उल्लेख थियो? अनि लोड सेडिङ प्रावधान त्यस्तो उल्लेख त प्रावधान त केही पनि भएन। त्यहाँ एउटा जायज एउटा कुरा के हो भने लोड सेडिङ अन्त्य भएको औद्योगिक क्षेत्रलाई 2075 वैशाखदेखि घोषणा भएको, त्यसपछि चाहिँ लिन पाइएन। त्यो एउटा नैतिकताले पनि दिएन हो, त्यही फुकाउनलाई पनि निकै प्रयास भएको पनि थियो। मैले अघि पनि भने आयोगले 1 वर्ष ढिला गरिदियो, आयोगले निर्णय गर्न पनि ढिला गरिदियो, किनभने त्यो आयोगको त्यो निर्णय बिना प्राधिकरणले महसुलसँग सम्बन्धित कुनै पनि विषयमा फिटिक्क केही पनि गर्न पाउँदैन। आयोगमा गयो, आयोगले वास्तै गर्दैन भनेपछि निर्णय हाम्रो चाहिँ ब्युरोक्रेसीको निर्णय प्रक्रियाहरू समयमा निर्णय नगर्दाखेरि कति मार पर्छ, कति अप्ठ्यारो हुन्छ, कति सङ्कट घाटाहरू हुन्छ भने एउटा प्रत्यक्ष उदाहरण, ज्वलन्त उदाहरणै हो। निर्णय बरु गलत नै किन नहोस्, निर्णय त टाइममा हुनु पर्यो नि होइन। तर यो चाहिँ अब प्राधिकरणले
आफ्नो भनौँ न अहिलेको विद्यमान ऐन अनुसार चाहिँ गएको थियो। अब बिचमा नि अब हामीले यो भएन ऊ भएन 20 घण्टा लिएको छैन डेडिकेटेडको त्यो टिओडी मिटरहरू हेर अब यी सबै तफसिलका कुरा भयो कि अब यो पहिलाको यो कुरा उठा अब अदालतले आदेश दिइसकेका छ तिर्नुपर्छ भनेर सरकारी निकायहरूले तिर्नुपर्छ भनेर दिएको छ। अब प्राधिकरणले गर्न सक्ने मैले अघि पनि भने एउटा उनीहरूले किस्ताबन्दीमा र अर्को राज्यले यदि चाहने हो त राज्यको हातमा त अझै पनि त छ नि क्याबिनेटमा लएर निर्णय गराएर त्यो पैसा अर्थ मन्त्रालयले अथवा नेपाल सरकारले प्राधिकरणलाई दिने प्राधिकरणले निर्णय गरिदिन्छ। अब अहिले चाहिँ तपाईँको इन्डिभिजुअली र एउटा संस्थागत हिसाबले चाहिँ प्राधिकरणको बोर्ड अफ डाइरेक्टरले के सञ्चालक समितिले तपाईँको निर्णय गर्न सक्दैन। भोलि अख्तियारले महाअदालतले जान्छ महालेखाले रुचि देखाउँछ होइन। सरकारी प्रक्रियाहरू त कायदाहरू त छन् नि त्यो औपचारिकताबाट त एक त नेपालको ब्युरोक्रेसी त्यसमाथि कानुनलाई चाहिँ नि तपाईँको छलेर गर्न निर्णय गर्न त कसैले सक्दैन त्यो रिस्क कसैले पनि लिँदैन नि। र अर्को कानुन अनुसार त तपाईँको त्यो निर्णय गर्न पनि मिल्दैन। अब एउटै मात्र निर्णय भनेको राज्य हो। राज्य भनेको सबैको अभिभावक हो उसले चाहिँ पालन पोषण भरण पोषण राज्यले गर्नुपर्छ र अहिलेको झन् यो कोभिड-19को यो मारमा परेका उद्योगहरूलाई दिनुपर्छ। अब यो अरू यसले दिएन उसले गरेन भनेर कसैलाई रातो मुख लगाउने होइन सिधै राज्यले र क्याबिनेट मात्र हो अहिलेको यो निरूपण अरू कुनै उपाय नै देख्दैन। यो भनेको आयोगको अकर्मण्यता बढी देखियो होइन यसमा अहिलेको अवस्था आउनुमा। एक वर्षको लागि हेर्नुहोस् त एक वर्षको लागि आयोगले निर्णय गरेको 6 अर्ब रुपियाँ त्यहाँ फरक पर्यो। 6 अर्ब रुपियाँ भनेको उद्योगको क्षेत्रको लागि उद्योगपतिहरूलाई उद्योगहरूलाई त धेरै ठुलो एमाउन्ट हो नि त। त्यो पैसा त समयमा निर्णय नगरिदिएको कारणले गर्दाखेरि त्यो त वास्तवमा मार परेको चाहिँ उद्योगीहरूलाई मार परेको चाहिँ त्यहाँनिर हो। अब यहाँ कस्तो देखियो भने प्राधिकरणको कारणले भन्यो कि अब मैले प्राधिकरणको कुनै गरे होइन भएको कुरा देखेको कुरा फ्याक्टमा कुराहरू गर्नुपर्छ। प्राधिकरणले बिलिङ गरेन पहिला बिलिङ नगरेपछि महालेखाले बेरुजुरी देखाइदियो। महालेखाले बेरुजुरी देखाइदिएपछि त्यो त प्राधिकरणको घाँटी समातेको भयो त्यो गरेका काम हो तैँले किन चाहिँ यो बिलिङ गरेनस् भनेपछि त प्राधिकरणले गर्नै पर्यो। अब उद्योगपतिहरूको पनि एउटा के कमी कमजोरी देखियो भने हिजो डेडिकेटेड लाइन लिने बेलामा तछाड मछाड गरे मन्त्रीका प्रधानमन्त्रीका फोर्स लगाए अझ कतिपय प्राधिकरणका हाकिमहरूलाई इन्फर्मरली उहाँहरूले चाहिँ घुस समेत दिएर हामीले समाचार मैले समाचार कति लेखेँ उहाँले अवैध तरिकाले अनैतिक तरिकाले जनतालाई बिजुली काटेर उद्योगको क्षेत्रमा उद्योगको प्रेमाइसिसमा तपाईँको त्यो सर्किट ब्रेकरहरू समेत राखेर लोड सेडिङ गर्न नमिल्ने गरेर उहाँहरूले पाएको बेलामा त छोड भएको त थिएन नि त। अनि त्यसको पैसा त प्रिमियम त तिर्नु पर्यो। अब यसलाई यो सबै कुराहरूमा मैले फेरि पनि एकदमै जोड दिएँ दुईवटा कुरामा जोड दिएँ। एउटा आयोगको अकर्मण्यता यसको अब जवाफदेही को हुने आयोगका पदाधिकारी हुने हो कि होइन आयोग हुने हो कि एउटा त्यो अर्को चाहिँ नि राज्यले चाहिँ नि अहिलेको यस्तो अवस्थामा जहाँ उद्योग तपाईँ हामी सबैलाई थाहा छ सबै नेपालको मात्र होइन कि विश्वकै उद्योग व्यापार बन्द सबै चाहिँ चौपट भएको अवस्था छ। यदि राज्य जस्तै अमेरिकाले तपाईँको प्रत्येक नागरिकलाई कोभिड उसमा पैसा दियो जापानले विदेशमा भएका तर जापानमा बसोबास गर्नलाई पनि 1 लाख रुपियाँ तपाईँको आर्थिक राहत दियो प्रत्येक नागरिकलाई परिवारलाई होइन राज्यसँग त हुनु पर्यो नि। अब हाम्रो त यदि उद्योग क्षेत्रलाई सरकारले अहिले यो 9 अर्ब रुपियाँको बन्दोबस्ती गरिदियो भने के बिग्रिन्छ 9 अर्बको उद्योग स्थापना गरे वा सोचेर हुन्छ ती उद्योगले सृजना गर्ने रोजगारी तिनीहरूले तिर्ने कर तिनले तिर्ने रोयल्टी अनि यतापट्टि इकोनोमीमा हुने भ्यालु एडिसन यो हिसाब हेर्दाखेरि त राज्यको लागि त त्यो त फाइदाजनक छ अथवा राज्यले गर्नै पर्ने देखिन्छ होइन। त्यस हिसाबले हिजोको अवस्था र आजको अवस्थामा तुलनात्मक हिसाबले गर्दाखेरि अदालतदेखि लिएर सबै निकायहरूमा यो सबै फिल्टर भइसकेको अवस्था छ। अब यहाँनिर आयोगको अकर्मण्यता त देखियो सरकार किन मौन बसिरहेको छ यसलाई कसरी हेर्ने सरकारको मौनतालाई? सरकारले क्याबिनेटमा गयो क्याबिनेटबाट नि फर्क्यो फेरि मन्त्रालय र प्राधिकरणमा किनभने यो भनिहाल्यो नि यो घाँटीमाथि झुनिएको तरबारमा बसेर कसैले पनि निर्णय गर्न सक्दैन। कसले निर्णय गर्न सक्ने भन्नुहोस् न। ऐनमा विद्युत महसुल नतिर्नु भनेको सरकारी बाँकी बगैँचा सर हुन्छ त्यसले नतिरे पनि उसका छोरा नातिले पनि तिर्नुपर्छ। सरकारी बाँकी भनेपछि तपाईँको सरकारले असुल जसरी गरेर छोड्छ जेल हालेर पनि असुल उपर गरेरै छोड्छ सरकारी बाँकी सर हुन्छ ऐनमा त्यो छैन। अनि ऐनको बर्खिलाफ गरेर ऐनको विरुद्धमा गएर कसैले निर्णय गर्न सक्छ यसमा मैले अघि पनि भने नि यसमा सरकारले गर्ने भनेको यदि क्याबिनेटले प्राधिकरणलाई चाहिँ स्वर भर्ना हुने गरी अब किनभने प्राधिकरणलाई त राज्यले त लगानी गरिरहेको छ ऋणहरू पनि लगानी गरिरहेको छ त्यसैमा समायोजन गर्दै पनि भयो अहिले क्यासै अहिले प्राधिकरणलाई क्यासै दिनुपर्ने नि होइन प्राधिकरणले सरकारलाई बुझाउनु पर्ने करहरूमा समायोजन हुन सक्छ प्राधिकरणमा सरकारको सेयर छ ऋणहरू छ ती सबै कुराहरूमा मुनाफामा लाग्ने
कर डिभिडेन्ड भन्नाले करहरूमा समायोजन गर्न सक्छ यदि राज्यले चाह्यो भने त सक्छ नि। तर अब प्राधिकरणको एउटा चाहिँ नि सञ्चालक समितिले अनि ऊर्जा मन्त्रीले अथवा ऊर्जा सचिवले कुनै इभन संसदीय समितिले पनि ल यो भुक्तानी चाहिँ नली भनेर भन्न सक्दैन। हेर्नुहोस् जस्तै अब अहिलेको अवस्थामा यो विषयलाई प्राधिकरणतर्फ सार्न खोजेको पनि देखियो, यसलाई कसरी हेर्ने हो? यो यसमा के हुन्छ निर्णय भएन नि त। यो भनेको चाहिँ के हो भने चाहिँ सर्वोच्च अदालतमा एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु। सर्वोच्च अख्तियारको यो 4 वर्ष अगाडिको अख्तियारले एउटा जलविद्युत आयोजनाको लाइसेन्स खारेज गर्थ्यो, सर्वोच्च अदालतमा पुगे प्रवर्तकहरू, अनि अख्तियारले एउटा फैसला गर्थ्यो। यो ऊर्जा मन्त्रालयको काम हो लाइसेन्स खारेज गर्ने, नवीकरण गर्ने, जे गर्ने विद्युत ऐन अनुसार भनेर ऊर्जा मन्त्रालयमै पठाइदियो। अब त्यहाँ निर्णय के गर्नु पर्थ्यो भन्दाखेरि यो खारेज गरेको अनुचित देखिँदैन अथवा उचित छ, दुईटा मध्ये एउटा भन्नु नि, एउटा कायदे निर्णय गरिदियो। अनि त्यो कायदे निर्णय आधार ऊर्जा मन्त्रालयमै गयो, अनि ऊर्जा मन्त्रालयको आफ्नो हातमा अब दे पनि भयो नदे पनि भयो भनेपछि यस्तो यो ब्युरोक्रेसीमा यस्तो पनि हुन्छ। तर यो केसमा चाहिँ होइन, अब यो यस्तो यस्तो आयो, अब यसलाई चाहिँ दे भनेर चाहिँ भन्न सक्ने अवस्था छैन कि, छँदै छैन, टेक्ने ठाउँै छैन। तपाईँ मैले भनिहालेँ नि, महालेखा परीक्षकले बेरुजी ननिकालेको भए यो आन्तरिक यो समायोजन पनि हुन सक्थ्यो होला, प्राधिकरणले चाहिँ छुट पनि दिन सक्थ्यो होला, दिएको पनि थियो होला। अब बेरुजी नै निकालिदिसकेपछि एउटा संवैधानिक निकाय हो महालेखा भनेको, संवैधानिक निकायबाट यसरी बेरुजी आइसकेपछि त्यसलाई त तपाईँको कानुन त त्यसलाई सल्टाउनै पर्छ। त्यो बेरुजी त आज फर्चुट नभए नि भोलि नभए नि पछि अब कति वर्षदेखिको बेरुजी पेन्डिङमा छ होइन। अलिकति राम्रो सुशासन हुने, अलिक राम्रो डेलिभर गर्न सक्ने सरकार आएको बेरुजीलाई त एकदम घटाउँथ्यो होला नि त। त्यो घटाएको त छैन, त्यो बढ्दै जान्छ। जसरी तपाईँहरू ऋण बढाएको छ त्यसरी बेरुजी पनि बढाएको छ, यसमा पनि त्यही लागु हुन्छ। त्यसो भए आयोगले आफ्नो अकर्मण्यता छोप्नको लागि प्राधिकरणतर्फ लग्यो र प्राधिकरणलाई विवादमा ल्याउन खोजिएको छ अहिले हो। यसमा चाहिँ हेर्नुहोस्, मैले देखेको 1 नम्बरको उसमा चाहिँ नि मिस्टेक चाहिँ आयोगको भइन्छ। आयोगलाई त टाइममा प्राधिकरणले चाहिँ उहाँहरूलाई मर्का पर्छ, हामीले लोड सेडिङ अन्त्य भएको घोषणा गरिसकेन भनेर 1 वर्ष अगाडि नै आयोगमा त विधिवत निबन्धन त दिएको हो नि त। एउटा फर्मालिटी कानुनी औपचारिकता पुरा गर्ने उहाँहरूले गर्नुपर्ने काम त उहाँहरूले गरेको हो, गर्दैन। हेर्नुहोस् आयोगले, अब आयोगले किन गर्दैन त? यो त अब आयोगको कुरा हो होइन, गर्नु नपर्ने कारण भइदिएको त अस्ति फेरि गर्दै अस्ति असार 1 गतेदेखि लागू हुने गरी भनेर अस्ति आयोगले विज्ञप्ति पनि निकाल्यो होइन। यो 1 वर्षपछि आएर समयमा गरिदिएको भए त यो 6 अर्ब झन्डै 6 अर्बको मार्थ पर्दैन थियो होला नि त उद्योगहरूलाई। आयोगको अकर्मण्यता एउटा त्यो देखिहाल्यो। दोस्रो अकर्मण्यता कहाँ देखियो भनेपछि सरकारले यसलाई सिरियसली लिएर क्याबिनेटमा लानुपर्ने हो कि होइन। अब क्याबिनेट बाहेक त अरू त उपाय त छैन। क्याबिनेटमा लएर एउटा उचित निकास दिएर मैले अघि भने नि एउटा चाहिँ प्राधिकरणका दायित्वहरूमा समायोजन हुने गरी मिलाइदिएको भए पनि अहिले उद्योगहरूलाई ठुलो राहत हुन्थ्यो। हेर्नुहोस् अब कानुनबाट चाहिँ तपाईँको उम्किएर यसमा ल होइन उद्योगलाई अप्ठ्यारो छ भनेर जस्तै भनौँ न, ब्याङ्कहरूले नेपालको अहिले यो कोभिड-19 पछि उद्योग पर्यटन उद्योगहरू सबै उद्योगहरू धराशायी हुँदै गए, ब्याज दिनु सकेका छैनन्। सानोको त पुरै छोडिदिनुहोस् कि ब्याङ्कहरूले चाहिँ कोभिड-19ले गर्दाखेरि आम्दानी भएन, उद्योग प्रतिष्ठानको लगानी गरेको क्षेत्रको हामी चाहिँ ब्याज दिँदैनौँ भनेर त भनेन नि, भन्नु पर्थ्यो नि त। यदि अथवा त्यति पुरै फुल्ली चाहिँ तपाईँको गर्न नसके पनि यति बेरमा चाहिँ हामी 75% अथवा 80% हामी यसरी मिना दिन्छौँ एउटा के घोषणा गर्न सक्नु पर्थ्यो नि। घोषणा गरेनन् नि, किन गरेनन् भन्नुहुन्छ भनेदेखि उनीहरूको नाफा घट्छ। र जसरी पनि अब अहिलेको हाम्रो वित्तीय संस्था ऐन अनुसारका कानुन अनुसार घर जग्गा लिलामी धितो राखेर पनि ब्याङ्कले त असुन्छ भने सरकारको कानुनमा भएको कुरा, बेरुजी कुरा अनि तपाईँको बाँकी बग्यौता जस्ता कुराहरूलाई चाहिँ कसैले मिना दिएर चाहिँ तपाईँको सरकारी कर्मचारीहरूले मिना दिएको भरमा चाहिँ मिना त हुँदैन नि। कानुन अब अहिलेको अवस्थामा अख्तियारले दिएका सुझावका विषयमा पनि सार्वजनिक वृत्तमा टीका टिप्पणी भएको देखियो, यसलाई कसरी हेर्ने? होइन, अख्तियारले पुरै निर्देशन दिएको होइन, सुझाव दिन सक्छ। सुझाव जसरी पनि दिन सक्छ। समस्या लिएर आइसकेपछि दैलोमा चाहेपछि होइन तिमीहरूलाई चाहिँ वास्ता गरिदिनु भनेर चाहिँ अख्तियारले पनि भन्न पाउँदैन। कतिपय कुराहरू अख्तियारको सामान्य सुझावले पनि धेरै समस्याहरू समाधान भएका विगतका पृष्ठभूमि अनुभवहरू पनि छन्। असल नियतमा गर्दाखेरि त्यसलाई राम्रै उसमा लिनुपर्छ। तर अख्तियारले निर्देशन दिँदैमा पनि यो समस्या समाधान हुने देखिँदैन। किनभने अख्तियारमा उनीहरू उजुरी हाल्न गए, निवेदन लिएर गए, यसमा मिलाउ के गर्नुपर्छ यो पर्ने हो र गर भनेर अख्तियारले चाहिँ एउटा सामान्य सुझाव दियो। अब त्यो सुझाव त पालना गर्ने नगर्ने त त्यो उनीहरूको जसलाई निर्देशन सुझाव दिएको छ त्यो निकायको काम हो। र अख्तियारमा चाहिँ अब तपाईँको कुनै निर्देशनात्मक किनभने अहिलेको अख्तियारको कानुनले पनि तपाईँको अख्तियारले कुनै निर्देशन यस्तो यो नीतिगत कुराहरूमा यस्ता कुराहरूमा सानोतिनो यो माइक्रो म्यानेजमेन्ट जस्ता कुराहरूमा अख्तियारले त्यो निर्देशन दिनु पनि पाउँदैन। व्यावहारिकता हेरेर सुझावसम्म दिने हो। सुझाव भनेको तपाईँको मान्यपर्छ भन्ने पनि छ।
अब यो 6 अर्ब अतिरिक्त व्ययभारको लागि कि सरकारले मन्त्री परिषदबाट निर्णय गर्नु पर्यो कि व्यवसायहरू न्यायालय जानु पर्यो होइन? होइन, न्यायालयबाट पनि तपाईँको आदेशहरू भइसकेका छन्। कति न्यायालय जाने होइन? अब कतिपय अवस्थामा तपाईँको अन्तरिम आदेश आयो पहिला, पछि यो तिर्नुपर्ने रहेछ भने अब यो न्यायबाट पनि यो छुटिसकेको छ। अब राज्यको उसमा जानु पर्यो, क्याबिनेटबाट यो अहिलेको अवस्थामा यो कोभिड-19को यस्तो महामारीको अवस्थामा उद्योगलाई चाहिँ बचाउने। हेर्नुहोस्, अब हाम्रो कल्याणकारी राज्य यदि राज्य मैले अघि सरकार छ भने नि सरकारले त यो बेलामा उद्योगहरूलाई सस्टेन कसरी गराउने होइन, नागरिकले रोजगारी पाएकोलाई कसरी त्यसलाई कायमै राख्नेतिर सोच्नुपर्ने ठाउँ, उल्टो सरकारले लगानी गर्नुपर्ने ठाउँ, सरकारले पैसा बाँड्दै हिँड्नुपर्ने अहिलेको बेला हो नि त। अरू देशहरूले देखे, अब अरू देशहरूको त विकसित देशहरूको त पैसा थियो होला, तर हाम्रो चाहिँ अनावश्यक खर्च गर्नलाई अहिलेका यहाँ यत्र गाडीहरू मोटरहरू यत्र किन्नलाई चाहिँ नि हुने होइन, अनावश्यक वाह्यात खर्चहरू चाहिँ सरकारले गर्न हुने। तर यो जेन्युन क्षेत्रमा मर्कै परेको छ। यसमा चाहिँ सरकारका कमी कमजोरीका कारण पनि, नीतिगत अस्पष्टताका कारण पनि उद्योगहरूलाई मर्का परेको छ भन्ने बुझेर सरकारले मिना चाहिँ गरिदिनुपर्छ। यो बाहेक अरू बाहेक। अब यो लोड सेडिङ मुक्त भइसकेपछि यसरी लिनु कति पनि व्यवहारिक देखिएन। यो 6 अर्ब रुपियाँ मिना गर्दाखेरि सरकारलाई केही खालको असर पर्ने अवस्था देखिन्छ कि देखिँदैन? देखिँदैन। किन देखिँदैन भन्नुहुन्छ भने एउटा उद्योग स्थापना गर्नको लागि सरकारले कति कानुनी कुराहरू सुधार गर्नुपर्छ, कति औद्योगिक वातावरण, उद्योगका वातावरण, व्यापारिक नीतिहरूमा कति सुधार गर्नुपर्छ, कति राज्यले फेसिलिटेट गर्नुपर्छ। डुइङ बिजनेसको लिस्टमा चाहिँ हाम्रो चाहिँ अङ्कमा सुधार आयो भनेर हामी गौरवका साथ छाती फुलाएर 7-8 महिना अगाडि ठुलो समाचार पनि बनायौँ। सरकारले त्यसलाई उपलब्धिको रूपमा घोषणा पनि गर्यो। डुइङ बिजनेसको त रियल डुइङ बिजनेसको त यो हो नि, घडीमा जुन सङ्कटको बेलामा राज्यले साथ दिँदैन भने राज्यलाई सधैँभरि कर तिरेर यिनका सुख सहयोगका लागि, यिनलाई भ्रष्टाचार गर्नका लागि, यिनलाई चाहिँ गाडी महल ठहराउनको लागि राज्यले तपाईँहरूले कर तिरिरहनुपर्छ भने त्यहाँ हुन्छ र हुँदैन नि? एउटा कल्याणकारी राज्यको थ्योरी अनुसार, सिद्धान्त अनुसार त राज्य भनेको त सबैको अभिभावक हो, संरक्षक हो। परेको बेला त राज्यले निर्णय गर्न सक्छ नि त। अब तपाईँको 100 रुपियाँ पर्ने मास्कलाई राज्यले चाहँदाखेरि त 52 रुपियाँ तिर्दो रहेछ त। त्यो पैसा कहाँ गयो? त्यसका औचित्य त हिसाब किताबहरू पनि खोज्नु धेरै छ। तर उद्योगलाई मर्का परेको छ अहिलेको। झन्डै अब यो 7-8 महिना भइसक्यो कोभिडको उसले, त्योभन्दा अगाडिदेखि नै हाम्रो उद्योग क्षेत्र, व्यापार क्षेत्रहरू धराशायी हुँदै आएको झन्डै 1 वर्ष लाग्यो। गत वर्षको दशैँदेखि हाम्रो उद्योगहरू, हाम्रो आर्थिक क्षेत्र फ्ल्याट हुँदै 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 जाँदाखेरि झन् यो कोभिड आइदियो होइन। अब राज्यले यदि चाहने हो, असल नियत राख्ने भने राज्यलाई कसैले रोक्न सक्दैन। हेर्नुहोस्, क्याबिनेटले निर्णय गरेको सर्वोच्च निर्णय त सिद्धियो। तर अहिले यदि चाहिँ नि राज्यले चाहने हो भने उद्योग मन्त्रीले, क्याबिनेटले एउटा असल नियत, अर्थमन्त्रीले असल राखेर दिनु भने सकिन्छ, दिनु पनि पर्छ। अब यो त 2075 साल पछिको कुरा भयो विकासजी। यो त 2075 साल पछिको कुरा भयो। 2072 सालमा सरकारले महसुल लिनको लागि निर्णय गरेपछि त्यसपछि 73 सालमा महसुल दरै कायम भइसकेपछिका ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल अझै पनि चुक्ता नभएको, बकौता भएको विषय त फेरि पनि सार्वजनिक वृत्तमा छ। प्राधिकरणले पनि पटक पटक बताउने गरेको छ। यसलाई चाहिँ कसरी हेर्ने? होइन, यसो हो नि, अब हेर्नुहोस् न, प्राधिकरणलाई पनि एउटा बाध्यता, कानुनी बाध्यता, बक्यता उठाउनै पर्ने छ। अब तपाईँको लगातार बक्यता नतिर्नेको लाइन काट्नु समेत पर्ने अवस्था छ। अब लाइनै नकाटिकन बस्ने एउटा ठाउँमा छ, प्रिभिलेज दिने, समय दिने, किस्ताबन्दी दिने ठाउँमा छ। हिजो यसमा मैले चाहिँ के भन्यो भने हिजो यो सबै उद्योग त नहोला, कतिपय उद्योगले हामीले रिपोर्टिङ पनि गरेको हो, कतिपय उद्योगले अनधिकृत, अनियमित, अनौपचारिक हिसाबले बिजुली लिएका पनि हुन् कि लिए। जनता एकातिर अँध्यारोमा मैले चाहिँ कति समाचार लेखेँ अन्नपूर्ण पोस्टमा कि तपाईँको लोड सेडिङ जो चाहिँ कृत्रिम लोड सेडिङ हो। हिजोको प्राधिकरणका केही कर्मचारीहरूको मिलोमतमा ट्याम्म पहिला चाहिँ तपाईँको 12 घण्टाको सेड्युल बनाइदिए। त्यो पहिल्यै 12 घण्टाको लोड सेडिङको एउटा सेड्युल बनाएपछि जनताको मनस्थिति कस्तो भइदियो भन्दाखेरि 12 घण्टा बत्ती अब आउँदैन। अनि 12 घण्टा एक्चुअली लोड सेडिङ गर्नुपर्ने अवस्था हुँदैन। एक्चुअली लोड सेडिङ गर्नुपर्ने अवस्था 8 घण्टा अथवा 6 घण्टा हुन्छ। अनि त्यो 4 घण्टा अथवा 6 घण्टाको त बिजुली आउँछ नि। त्यो बिजुली आएको बिजुली एज अ प्रडक्टको रूपमा यिनीहरूले उद्योगहरूलाई दिए। अझ एकजना नाम नलिउँ, एकजना प्राधिकरणका कर्मचारी मित्र ठुलै पोस्टका मान्छेले त हामीले समाचार लेख्यौँ कुन कुन उद्योगले अनधिकृत तवरले चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली लिएका रहेछन्। हेर्दै जानुभयो, लाइन काट्दै जानुभयो, विराटनगरसम्म पुग्नुभयो, यहाँ शिवम सिमेन्टदेखि लिएर
अनि विराटनगरमा बाटो फर्केर आउँदाखेरि जोड्दै आउनु भनेपछि हिजो त उहाँहरूलाई पनि डेस्पेरेटली बिजुली त चाहिएको थियो। त्यतिखेर त त्यो डिजेलको 30 रुपियाँ तिर्नुको साटो प्रति युनिट 15 रुपियाँ 12 रुपियाँमा त प्राधिकरणको बिजुली लिएर उहाँले उद्योग पनि चलाउनु भयो, नाफा पनि कमाउनु भयो, सबै त गरेकै हो। त्यो पैसा त उहाँले तिर्नै पर्यो होइन। अब अहिले लोड सेडिङ हो, 75 सालमा घोषणा भइसकेपछि चाहिँ त्यो मर्का चाहिँ परेको हो, त्यसमा मर्का परेको होइन भनेर कसैले भनेको छैन। अब अहिले आएर किनभने तपाईँको 20मा बिलिङ भएन, बिल किन गरिनुहोस् भनेर बेलुची निक्ल्यो। अब आउँदाखेरि एकैचोटि पर्यो। अब एकैचोटि परेपछि त तपाईँको त जस्तै भनौँ न, एउटा यो भनेको के हो भन्नुहुन्छ भने अदालतले आदेश दिइसकेपछि अदालतको आदेश पालना गर्दिन भनेर जसरी कसैले भन्न पाउँदैन, यो विद्युत महसुल पनि तिर्दैन भनेर चाहिँ भन्न पाउँदैन। प्राधिकरणको सञ्चालक समितिले निर्णय गरेर निर्णय हुँदैन, ऊर्जा मन्त्रालयले निर्णय गरेर निर्देशन दिएर हुँदैन, किनभने क्याबिनेटले पनि यो बगैँचा नउठा भनेर भन्न सक्दैन। भन्न सक्ने भइदिएको भए क्याबिनेटले पनि गर्थ्यो होला। के मात्र गर्न सक्छ भने उही तपाईँको प्राधिकरणलाई हडताल हालिदिने, शोध भर्ना दिने, प्राधिकरणको समायोजन गर्ने, यो उपाय बाहेक अरू उपाय देखिँदैन। अब 75 साल पछिको अर्कै विषय भयो। 75 साल अगाडिको ट्रङ्क लाइन र डेडिकेटेडको विवाद, बक्यौता विवाद चाहिँ कसरी समाधान गर्ने त? त्यहाँ त टिओडी मिटर पनि नराखिएको, राखेको पनि सही मात्रामा त्यसले अङ्क निकाल्न नसकेको लगायतका विषयहरू संसदको उपसमितिले पनि निष्कर्ष निकालिसकेको थियो। त्यति बेलाको बक्यौतालाई चाहिँ कसरी समाधान गर्ने? होइन, अब यस्तो हुन्छ हेर्नुहोस्, अब हिजो बक्यौता उहाँहरूले डेडिकेटेड लाइनको प्रिमियम तिरेकै हो, त्यो मैले अघि भने नि। अब यो तिर्ने मन चाहे नभएपछि मिटरका टिओडीका अङ्कका कुराहरू, अनि 20 घन्टा भन्दा बढी बलेको छ कि छैन, अनि आयोगले यो महसुल इदारा आयोगले यस्तो निर्णय गरेको थियो, प्राधिकरण सञ्चालक समितिले यो निर्णय गरेको, यी सबै कुराहरू अदालतले, तपाईँको सर्वोच्च अदालतले, पुनरावेदन अदालतहरूले सबै निरूपण गरिसके, यो तिर्न पर्ने भनेर देखाइदिइसके। अब यसमा अदालतले गरेको निर्णयप्रति अब कसैले टिका टिप्पणी गर्नु त्यति जरुरी हुँदैन, अब स्थानान्तरित पनि हुँदैन। अदालतले चाहिँ नि अब तपाईँको गलत निर्णय गरेको हो भनेर चाहिँ हो भने कि पुनरावेदनमा जानु पर्यो, सर्वोच्चले गरेको पनि सब फेरि अर्को पुनरावेदनमा जानु पर्यो। अब निर्णयहरू भइसकेपछि तिर्न पर्ने अवस्था अन्तिम, जस्तै भनौँ न, मलाई एउटा कुरा के थाहा छ भन्नुहुन्छ भने प्राधिकरणले पनि सकेसम्म यो पैसा लिन नपरे पनि हुन्छ, किनभने उद्योगपतिहरू, उद्योग क्षेत्रलाई चाहिँ मर्कामा परेको छ भने उसलाई पनि थाहा छ, उसले धेरै प्रयास गरेको पनि हो है। अब कुनै बस्ने ठाउँ, आधार टेक्ने ठाउँ पनि नभइसकेपछि अब लाइन काट्नु पायो, उसको चाहिँ तपाईँको विकल्प देखिएन होइन। अब तपाईँको झगडाको निरूपण तपाईँको अदालतका विभिन्न भर्डिक्टहरूले, आदेशहरूले त्यहाँ निरूपण गरिसकेका छन्। अब सरकारले बाँकी रह्यो, सरकार एउटै हो, ठिक छ। ल हिजो प्राधिकरणले पनि त तपाईँको अब प्रिमियममा पैसा लिएकै हो होइन। अब प्राधिकरणले लिएको अप्ठ्यारो हुँदाखेरिको अवस्थामा जनतालाई अँध्यारोमा राखेर पनि प्राधिकरणले उद्योगबाट असुलेकै हो। अब यो असुलाइलाई चाहिँ तपाईँको एक मात्र उपाय फेरि पनि धेरै भन्दाखेरि पनि कुरो आखिर त्यही गरेर जोडिन्छ, मन्त्री परिषदले, राज्यले निर्णय चाहिँ गरिदियो भने यो समस्या समाधान हुन्छ। अन्त यो दायाँ बायाँ यो लफडाहरू केही गर्न पनि पर्दैन। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि। हामीसँग विकास थापा सम्पर्कमा रहनुभएको थियो। उहाँ लामो समयदेखि ऊर्जा र जलस्रोत क्षेत्रमा कलम चलाउँदै आउनुभएको व्यक्ति रहनुभएको छ। अहिलेको डेडिकेटेड र ट्रङ्क लाइनको विवादको विषयमा हामीले उहाँसँग संवाद गऱ्यौँ। यो क्रममा हामीले विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवाद गर्नको लागि प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।